If you are wondering who she is, let's go from the beginning. So what's up everyone? Welcome to another day in my life. Ani आज चाहिँ we're having some ride with Syamyai didi. If you don't know who Syamyai didi is, she's R15 rider. अनि काठमाडौँको दिदी हैन बालाजु बस्नुहुन्छ and yeah, so today we will be having ride with Syamyai didi. अनि कहाँ हुन्छ अब त्यो थाहा छैन, दिदीले नै भन्नुहुन्छ हैन, अहिलेसम्म मलाई थाहा छैन. So let's check her message हैन के भन्नु भयो दिदीले. Okay, so we are going to Kyubis Kitchen. आज चाहिँ हामी Kyubis Kitchen जाने हुन्छ. It's a anime printed might be anime भएको छ के यस्तो वालहरुमा हुन्छ नि पेन्टिङहरु एनिमी को छ and moreover so धेरै कुराहरु छ रे. So we'll be going there. Yeah, let's go. It's around 2 p.m. I just packed all of my gears, my vlogging cams, my stabilizers and everything, and I was ready for a ride. Almost it's been a 2 year. I mean, Facebook and in other social sites, and we have a good bond of brother and sister. And beside that, she's R15 rider and she is passionate riding. So it's been a long and I just want to meet her and we can create some memories as I do vlogging. So yeah, let's make the day interesting. So we met on Sundaramar, had some conversation, decided to go to Kyubis Kitchen. Yeah, and we forwarded to Kyubis Kitchen. Yeah, finally we reached to Kyubis Kitchen. सुन्दराबाट अनि हामी यता दरबार निस्केर हैन त्यसपछि हामी माइतीघर मण्डला माइतीघरबाट त्यस अलि अगाडिपट्टि जाउला खेल हल्का घुमेर त्यसपछि हामी फाइनली वी आर अन Kyubis Kitchen.
most of the enemies fans visit there. The environment, situation, the skills, the art over there is so well defined. So if you are an anime lover, don't forget to visit that place too. शिशिर भाइले फर्स्ट टाइम चपस्टिक युज गरिरहेछ अरे कसरी गर्ने बाबु देखाइदे अरे वाह कस्तो रमाइलो So after trying the ramen and all various dishes, we marched towards the chowar किनभने हल्का फोटोसुट गर्ने छु. So let's go. अहिले भनेको चाहिँ हामी एउटा चौवारको माथिपट्टिको माम हैन दिदी इज देयर अनि अब चाहिँ दिदीको हल्का फुल्का सर्टहरु हैन दामी सर्टहरु निकाल्ने भनेर सोचिरहेको छु लेट्स डु इट नाउ वी आर ह्याभिङ सम फोटोशूट सामी दिदीको न नाउ वी आर ह्याभिङ सम फोटोशूट दामी उ सिनेरी रहेछ हैन अहिले चाहिँ हल्का फुल्का फोटो खिच्यो राम्रो छैन ओ माय गॉड देखाइदिन सो माई फोटोग्राफ त हैन फिल्टर गर्नु पर्छ नि त ठीक छ दामी ल सो एडिट गरेपछि झन् बवाल हुन्छ फेरि भन्नुहोस् त मैले मिलाइहाल्छु के मैले कस्तो फ्याट आको यार म त and it's already this one is clean कस्तो राम्रो आइरहेछ यो have a look सही हो त्यसै भन्छ त फोटोग्राफर ट्याटु राम्रो आइरहेछ के मेरो यो ट्याटु राम्रो आइरहेछ क्या कस्तो मेरो टिका जस्तो भयो सो अब व्हाट्स नेक्स्ट अब म त्यहाँ राइड गर्छु त्यही नेक्स्ट अब देन सो आजको vlog was a bit so everyone knows हैन सेमजीसँग अलमोस्ट इट्स हैज बीन 1 इयर घुम्ने भने थियो हैन तर चान्स मिल्दैन कहिले दिएको टाइम मिल्दैन एन्ड माई कलेज आवर्स
त्यस्तै हुन्थ्यो सो फाइनली दिदीसँग नि इट वाज अ असम भ्लग होइन क्युबिस गयो एन्ड वी आर एट चोबार यहाँ पनि हल्का फुटसुट भयो घुम्यो होइन एन्ड देन भन्नु के भन्नु छ लाइक सेयर एन्ड सब्सक्राइब दिस च्यानल मोर सो अनि अब त्यो के भन्छ अरे अब मैसँग अझै त्यो हेर्न मन छ भने अब लाइक त्यो कमेन्टमा गरेर नेक्स्ट टाइम एन्ड यु मस्ट नो सी इज द वान अफ द R15 राइडर अफ काठमाडौँहरूले है कोही पनि छैन होला इभन R15 लिएर हिँड्ने होइन यसरी स्वाग हुन्छ नि त 5-6जना छन् 5-6जना होला बट सी इज द बेस्ट होइन एन्ड फलो हर अन इन्स्टाग्राम एन्ड फेसबुक होइन दामी भिडियोहरू आइरहन्छ दिदीको कहिले काहीँ होइन चुस्छ होइन एन्ड फलो अप हर अन सोसियल मिडियाज सो त्यही हो आजको भ्लग होइन लेट्स इन्ड हियर हेलमेट देखाएको कि ओ एन्ड बाइ द वे हेलमेट चाहिँ के कति गरेर होइन भाइ प्राइस नभने एजिबी चाहिँ हो एजिबी सो राइडरहरू भने आई थिङ्क यु नो वाट इज द भ्यालु अफ एजिबी होइन अब सस्तोमा नै एजिबीलाई 25,000 लाग्छ देन गेस अनि यो केक फ्री हो गेस सो त्यही आजको भ्लगलाई लेट्स इन्ड हियर अनि इफ यु लभ इट होइन जस्ट मेक स्योर टु लाइक कमेन्ट सेयर एन्ड एभ्रिथिङ त मैले भनिराख्नु पर्दैन होला अनि मोरओभर त्यही हो सो होप यु इन्जोयड लेट्स इन द भ्लग हियर